हेलो नमस्ते इट्स मी रोशन गोले तामाङ यु वाचिङ माई गोले ब्लग अनि हजुरहरू अनि म पनि सन्चै छु न्यू डे न्यू ब्लग अनि आजको हाम्रो भनेको चाहिँ अनबक्सिङको भिडियो आज चाहिँ हाम्रो के अनबक्सिङ भन्दाखेरि चाहिँ हाम्रो एउटा पावर ब्याङ्क छ त्यसपछि अर्को भनेको हाम्रो म्याक्स पावरको एउटा स्पिकर छ कि ब्लुटुथ स्पिकर के त्यो छ त्यसको म आज अनबक्सिङ गरेर तपाईहरुलाई देखाउँछु सबैजना हेरिदिनुस् होला अनि हाम्रो चाहिँ स्पिकर र हाम्रो यहाँ चाहिँ यो चाहिँ हामीले कहाँबाट लिएको भने चाहिँ 246 बाट लिएको है हाम्रो आफ्नै साथीको पसलबाट लिएको हो साथीको दिदीको पसलबाट अनि उसले त्यहाँ काम गर्ने चाहिँ साथीको दिदीले चाहिँ अनि म हामीलाई चाहिँ मिलाएर दिएछ कि यसको के अब तपाईहरुलाई म देखाउँछु अनि अहिले चाहिँ हाम्रो यो स्पिकर छ देखेको होला यो स्पिकर म्याक्स पावर भन्ने स्पिकर देखेको होला तपाईहरुले हेर्नुस् अनि अर्को हाम्रो छ 20,000 mAh पावरको के पावर ब्याङ्क छ हामीसँग हेर्नुस् पावर ब्याङ्क छ हामीसँग 20,000 mAh को अनि अब म स्पिकर सुरुमा चाहिँ म आज स्पिकरको देखाउँछु कि यो स्पिकर चाहिँ मलाई यस्तो मन पर्यो कि हुन्छ नि साउन्ड नि राम्रो छ स्पिकरको अनि हाम्रो यो ओपनिङ हुँदैछ हाम्रो यो स्पिकर र हाम्रो पावर म्याक्स पावर छ नाम चाहिँ त्यसपछि अनि यसमा चाहिँ के आउँछ भने चाहिँ हुन्छ नि एउटा यसमा आउने भनेको एउटा यो केबल मात्रै हो के केबल मात्रै आउँछ त्यसपछि अरू त केही पनि छैन अर्को एक कागज मात्रै हो यो कागज आउँछ अर्को त्यसपछि यसलाई चाहिँ एकैछिन साइडलाई राखौँ त्यसपछि अर्को भनेको हाम्रो चाहिँ पावर ब्याङ्क छ कि 20,000 mAh पावर ब्याङ्क छ अनि अब म चाहिँ यो निकालेर देखाउँछु अब अनि अहिले मैले पावर ब्याङ्क निकालिसक्यो पावर ब्याङ्कमा 82% चार्ज रहेछ पावर ब्याङ्क यस्तो छ हेर्नुहोस् सबैले त्यसपछि अनि पावर ब्याङ्कमा चाहिँ आएको थियो भनेको चाहिँ हामीलाई चाहिँ सिर्फ केबल मात्रै आएको छ कि केबल के यो स्पिकरमा नि अब केबल मात्रै आएको छ यसमा नि केबल मात्रै आएको छ त्यही हो अरू त त्यसपछि अब यस्तै छ स्पिकरहरू है अब तपाईँहरूले सोच्यो होला अब यसको प्राइस मलाई कति पर्यो होला भनेर सोच्यो होला नि त्यसपछि यसको प्राइस नि कति पर्यो पावर ब्याङ्क भने तपाईँले सोचेको होला मनमा त्यसपछि यसको प्राइस चाहिँ भन्दाखेरि चाहिँ कति भन्यो भने चाहिँ सुरुमा चाहिँ यसको प्राइस चाहिँ सुरुमा एराउन्ड 2500 जति पर्यो कि यसलाई 2500 जति पर्यो त्यो हामीलाई चाहिँ हुन्छ नि त्यो चाहिँ आफ्नै साथीको दिदी भएर साथीको दिदीले चाहिँ मलाई चाहिँ डिस्काउन्ट गरिदियो कि मलाई चाहिँ ओन्ली 1700 मा गरिदियो कि 1700 मा गरिदियो स्पिकर चाहिँ यति नै म परेको चाहिँ प्राइस परेको चाहिँ 1700 मात्रै हो त्यसको चाहिँ अनि हाम्रो यो छ 20,000 mAh को पावर ब्याङ्क त्यसपछि यसमा भन्दाखेरि चाहिँ यस्तो यसलाई नै पर्न त यसको नि खास रेट चाहिँ अरूहरूलाई पर्ने रेट चाहिँ 2500 हो त्यसपछि मलाई चाहिँ कतिमा दियो भने चाहिँ यो चाहिँ मलाई साथीको दिदी भएर मलाई चाहिँ डिस्काउन्ट गरेर मलाई चाहिँ 2300 मा दियो मलाई पावर ब्याङ्क चाहिँ त्यसपछि यही नै हो अब यस्तो छ अब स्पिकर र यो यस्तै छ राम्रो छ सब कुरा अब मैले यो स्पिकर चाहिँ हुन्छ नि अघि नै म चेक गरिसकेँ तर यसको चाहिँ बेस्ट छ भनेको जस्तो क्वालिटी छ हुन्छ नि यतिको दाममा चाहिँ हुन्छ नि यसको चाहिँ क्वालिटी बेस्ट राम्रो छ कि यही नै हो कि अनि आई होप यो सबैजनाले मेरो भिडियोलाई सब्सक्राइब गरिदिएको होला डु लाइक कमेन्ट एन्ड सब्सक्राइब गोले ब्लगलाई नबिर्सिनु होला सबैले सपोर्ट गरिदिनु होला अनि माया देखाइदिनु होला लस्सो फ्यापुल्ला